नमस्कार दर्शकबिन हार्दिक स्वागत छ तपाईहरु सम्पूर्णलाई सपना अनलाइन टिभीमा। अहिलेसम्म तपाईले सब्स्क्राइब गर्नुभएको छैन, तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनु होला। आउनुहोस् अब सुरु गरौँ मुख्य समाचारबाट। रौतहटका बस्तीदेखि जंगली हात्ती पसेर भारतसम्मका पुरै गाउँहरू पार्यो सखा। नेपालले नमानेपछि रावललाई बालुवाटारमा निम्ता। प्रधान न्यायाधीशले प्रश्न बहुमत पुगेछ भनेर अदालतले निर्णय गरिदिनु संवैधानिक हुन्छ। काठमाडौँ उपत्यकामा फेरि एक हप्ता निषेधाज्ञा थप्ने तयारी। आज 3 सिडिओको संयुक्त बैठक बस्दै। जंगलमा मृत भेटी 9 दिनदेखि बेपत्ता युवती हत्या भएको भन्दै राजमार्गमा अवरुद्ध। कक्षा 12 को परीक्षा साउन तेस्रो सातापछि हुने। खनाल नेपाल सहित 23 सांसदलाई हस्ताक्षर फिर्ता लिन ओली पछिले दिएको समय आज सकिँदै। शिक्षा मन्त्री विरुद्ध सुपा सुनारले हालेको मुद्दा न्यायाधीश सुवेदीको इजलासमा। सेनाले दियो प्रहरीलाई 3000 थान हतियार र गोलीगाठा। राम्रो शिक्षाको प्रलोभनमा धर्म परिवर्तनको धन्दा 9 बालिकाको उद्धार। मंगलबारदेखि जोरबेजोर प्रणालीको अन्त्य, सबै सवारी चलाउन पाइने। शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठलाई पदबाट हटाएर अनुसन्धान गर्न सुपा सुनारको माग। एमिकस क्युरीबाट वैधको सहाय प्रतिनिधि सभाले केपी ओलीलाई खर्चाउ भनेको हो। निर्दलीय भन्ने शब्द त एकछिनको मुखको तितो शम्भु थापा। भारतसँग किन बिग्रियो उपेन्द्र यादवको सम्बन्ध। ओली र नेपालको रिस शान्त नभएसम्म पार्टी एकता हुँदैन, वामदेव गौतम। प्रतिगमनलाई प्रशस्त गर्छौं, केपी ओलीले कुनै सपना नदेखे हुन्छ, नारायण काजी श्रेष्ठ। राष्ट्रिय सभाको भूमिकालाई प्रभावकारी बनाइनु परेमा जोड। कोरोना संक्रमणबाट नेपाली कांग्रेस दैलेखका पूर्व पार्टी सभापति थापाको निधन। राष्ट्रपति र प्रधानमन्त्रीको मिलेमतोले गर्दा संविधान च्यातियो, राजकुमारी झाँक्री। काठमाडौँ उपत्यकामै विप्लवको कम्युनिस्ट घर बन्दै राष्ट्रपतिलाई पनि कारबाही गर्न सकिने। उडान संख्या थप्न सरकारसँग माग। उजुरी परेका दर्जनौं निकायमाथि अख्तियारले बढायो निगरानी। विप्लवका 124 भन्दा बढी नेता कार्यकर्ता थुनामै। माधव नेपाललाई फकाउँदैछन् ओली। 4 छात्रलाई लगातार 5 वर्ष यौन दुर्व्यवहार। हस्ताक्षर प्रकरणमा अल्झियो एमाले एकता। अब सुन्नुहोस् पुरा समाचार। वन क्षेत्रबाट शनिबार रौतहटका बस्तीमा पसेको जंगली हात्ती भारतीय क्षेत्रमा पसेको छ। शनिबार दिनभर वन कार्यालय, निकुञ्ज र सुरक्षाकर्मीको टोलीले हात्तीलाई नियन्त्रणमा लिने प्रयास गरे पनि सफल भएनन्। बारा जिल्लाबाट रौतहट देवाबी गोनाही नगरपालिकाको उत्तरी क्षेत्र हुँदै बस्तीमा पसेको हात्ती शिवनगर जेठिया पचरुकी हुँदै अन्तिम पटक शनिबार राति राजदेवी नगरपालिकाको बेलबिछियामा देखिएको थियो। अहिले भने लक्ष्मीपुर बेलबिछिया हुँदै हात्ती भारतीय क्षेत्रमा पसेको प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले बताए। हात्ती भारतको बिहिबार सीतामढी जिल्लाको मसातर्फ गएको, सो हात्ती जोडियाही भन्ने स्थानमा रहेको जानकारी प्राप्त भएको उनले बताए। जंगली हात्तीले शिवनगरको एक घरमा क्षति पुर्याएको थियो भने मिठुवामा किसानको भकारी फुटाएर धान खाएको थियो। शुक्रबार सो हात्तीले बाराको कलैया उपमहानगरपालिका 2 का एक किसानको ज्यान समेत लिएको छ। यसैगरी आउनुहोस् अब अर्को निस्तर्फ लागौं। प्रतिनिधि सभा विघटनपछि राष्ट्रिय सभाको भूमिका प्रभावकारी नभएको भन्दै राष्ट्रिय सभा सदस्यले यसको भूमिकालाई प्रभावकारी बनाउनु परेमा जोड दिएका छन्। सोमबार राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिको बैठकमा बोल्दै राष्ट्रिय सभा अन्तर्गतको समितिहरूको कामलाई निरन्तरता दिनुपर्ने र सिङ्गो राष्ट्रिय सभाको भूमिकालाई पनि प्रभावकारी बनाउनु परेमा जोड दिएका हुन्। बैठकमा बोल्दै राष्ट्रिय सभा सदस्य डाक्टर बिमला राई पौडेलले संविधानले 2 दशात्मक व्यवस्था गरेको भए पनि प्रतिनिधि सभा नहुँदा राष्ट्रिय सभाको औचित्य नै नभएको जस्तो देखिएको बताइन्। संविधानले राष्ट्रिय सभा सधैँ रहन्छ भनेको भए पनि कमल कामले पनि सधैँ रहेको जस्तो देखाउनु पर्ने उनले बताइन्। समितिले विपद अथवा संविधानको मौलिक हकसँग सम्बन्धित कुनै कानुनहरूको बारेमा छलफल गर्नुपर्ने उनले बताइन्। राष्ट्रिय सभा सदस्य जितेन्द्र नारायण यादवले राष्ट्रिय सभा सदस्यहरूले पनि क्रियाशीलता बढाउनु पर्ने बताए। राष्ट्रिय सभा सदस्यहरूको संसदको भूमिका भन्दा पनि बढी पार्टीको भूमिकामा बढी देखिएका कारण प्रभावकारिता हुन नसकेको उनले बताए। पार्टी सदस्य र संसद सदस्यको भूमिकामा स्पष्ट हुँदै सांसदको भूमिकालाई प्रभावकारी बनाउनु पर्ने उनले बताए। अर्का राष्ट्रिय सभा सदस्य ठगेन्द्र प्रकाश पुरीले विधायन व्यवस्थापन समितिमा भएका सम्पूर्ण विधेयकको काम सकेर प्रभावकारी काम गरेको सन्देश अरू समितिलाई दिनुपर्ने बताए। विधायन व्यवस्थापन समितिका सभापति परशुराम मेगी गुरुङले समितिको आगामी बैठकले सामाजिक सुधार ऐन र संक्रामक रोग ऐनको विषयमा छलफल गर्ने जानकारी दिए। राष्ट्रिय सभाको 8औं महाधिवेशन सुरु भएसँगै समितिहरू क्रियाशील हुन खोजेका छन्। राष्ट्रिय सभा सदस्यहरूले राष्ट्रिय सभाको अधिवेशन छिट्टै अन्त्य हुने हो कि भन्ने आशंका पनि गरेका छन्। यसैगरी आउनु सभा अर्को निस्तर्फ लागौं। नेकपा एमालेकी नेत्री राजकुमारी झाँक्रीले आगामी दिनमा राष्ट्रपति र प्रधानमन्त्री बनाउँदा एक अर्काको शक्ति सन्तुलनको हिसाबले पनि विचार गरिनुपर्ने बताएकी छन्। अहिले राष्ट्रपति र प्रधानमन्त्रीको मिलेमतो गर्दा संविधान च्यातिएको र लाखौंको सपनामा तुषारापात भएको भन्दै उनले ज्यानका निकायहरू बीचको जस्तै राष्ट्रपति र प्रधानमन्त्रीमा पनि शक्ति
पृथकीकरणको सिद्धान्तलाई विचार गरिनुपर्ने बताइन्। आइतबार विपक्षी गठबन्धनका विद्यार्थी संगठनले रत्न राज्यलक्ष्मी क्याम्पसमा आयोजना गरेको संसद विघटन अध्यावधिक अधिनायकवाद र विद्यार्थी आन्दोलन विषयक अन्तर्क्रियामा बोल्दै उनले वर्तमान राष्ट्रपतिले गणतन्त्रको गरिमा र मर्यादालाई कायम राख्न नसकेको समेत आरोप लगाइन्। उनले भनिन् 2072 सालमा हामीले अर्को राष्ट्रपति बनायौं। हामीले जुन व्यक्तिलाई प्रस्ताव गर्दै हुनुहुन्छ यी व्यक्तिलाई राष्ट्रपति बनाउनु हुँदैन, जसले गणतन्त्रको लोकतन्त्रको गरिमा र मर्यादालाई राख्नै सक्दैन, कायम गर्नै सक्दैन भनेर हामीले त्यति बेला आन्तरिक हिसाबले भनेका थियौं। तर त्यो कुरा मानिएन। शक्ति पृथ्वीकरणको सिद्धान्तको कुरा राज्यका अङ्गहरूमा मात्रै भन्ने हो र एउटै दलभित्र फरक फरक विचार समूहहरू छन् भने पनि त्यहाँ चेक एन्ड ब्यालेन्सको सिद्धान्त हुनुपर्छ भनेर हामीले त्यहाँभित्र कुरा उठाएका थियौं। आज दुईजना व्यक्ति मिल्दै गर्दा, राष्ट्रपति र प्रधानमन्त्री मिल्दै गर्दा संविधान च्यातचुत फाँचबुझ भएन, लाखौंका हजारौंका सपनाहरू माथि तुषारपात भएनन्। त्यसकारण यस्ता चीजहरूमा एकले अर्कोको विरुद्ध प्रयोग गर्दा गर्दै गलत अभ्यासहरू नहुन भन्नुका लागि आगामी दिनमा हामीले खबरदारी गर्नुपर्ने रहेछ। त्यही नगरेको कारणले आज समस्या हाम्रो दलबाट सुरु भएको छ। नेत्री झाँक्रीले राजनीतिक दलहरूले विगतका सहमति र सम्झौताहरू पालना नगर्ने गरेका भन्दै नेतृत्वमा इमान्दारिता थिएन भन्ने कुराको साझा निष्कर्ष निकाल्नुपर्ने बताइन्। यसैगरी आउनु सभाहरूको निस्तर्फ लागौं। प्रतिनिधि सभा पुनर्स्थापनाको विषयमा अदालतले दिएको परामर्श नमानेमा राष्ट्रपतिलाई पनि अदालतको अवहेलनामा कारबाही गर्न सकिने कानुनविदहरूको भनाइ छ। प्रतिनिधि सभा पुनर्स्थापनाको माग गरी दायर गरिएको रिट निवेदकको सुनुवाइका क्रममा बहस गर्ने कानुन व्यवसायीले अदालतको आदेश कार्यान्वयन नगर्ने राष्ट्रपतिलाई पनि अवहेलनामा कारबाही गर्न सकिने बताएका हुन्। सो रिट निवेदनमा उल्लेख भएका पक्षी विपक्षीहरूको बहस आइतबार सकिएपछि रिट निवेदकका कानुन व्यवसायीले जवाफी बहस दिन थालेका छन्। जवाफी बहस दिने क्रममा वरिष्ठ अधिवक्ता श्रवण कुमार श्रेष्ठले अदालतको आदेश नमान्ने राष्ट्रपतिलाई पनि अवहेलनामा कारबाही हुने उल्लेख गर्नु भएको हो। यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट बहस गर्ने कानुन व्यवसायीले अदालतले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन आदेश दिएमा राष्ट्रपतिले नमान्ने अवस्था पनि आउन सक्ने इजलास समक्ष उल्लेख गरेका थिए। यो समाचार आजको नेपाल समाचार पत्र दैनिकमा छ। यसैगरी आउनु सभाहरूको निस्तर्फ लागौं। विघटन सम्बन्धी रिटमाथि सर्वोच्च अदालतको संवैधानिक इजलासमा सुनुवाई किनारा लाग्ने क्रमसँगै देशको राजनीतिक ढुकढुकी बढेको छ। अधिकांश चासो सर्वोच्चले संविधानको धारा 4 को व्याख्या के कसरी गर्ला भन्नेमा छ। धारा 4 मा भनिएको छ, उपधारा 3 बमोजिम नियुक्ति प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा उपधारा 2 बमोजिमको कुनै सदस्यले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा राष्ट्रपतिले त्यो सदस्यलाई प्रधानमन्त्री नियुक्ति गर्नेछन्। यसमा क्षेत्र 2 समेत जोडिएर आएको बढी बहस यता केन्द्रित भएको छ। विश्वासको आधार प्रस्तुत गर्न सक्ने कुनै पनि सदस्यले भने जिकिर अन्तर्गत कांग्रेस सभापति शेरबहादुर देउवाले विभिन्न दलका सांसदको साथ लिएर प्रधानमन्त्रीको दाबी गरेका थिए। विपक्षीले यसमा उपधारा 2 अकाट्य रूपमा जोडिएको देखिएका छन्। धारा 2 मा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने सदस्य भनिएको छ। यसमा दलीय समर्थनलाई प्रश्न देखाइएको छ। अदालतको सुनवाईमा दलीय समर्थनलाई वास्ता नगर्दा निर्दलीय प्रणालीतर्फ जाने र व्यवस्था नै सङ्कटमा पर्ने सिटका विपक्षीको तर्क छ। रिट पक्ष खरले भने उपधारा 2 वा 3 बाट पार नलागेको अवस्थाका लागि उपधारा 4 राखिएको जिकिर गर्दै यसमा दलीय समर्थनको मतलब नहुने दाबी गरेका छन्। यसैगरी आउनु सभाहरूको निस्तर्फ लागौं। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आयोगमा बढी उजुरी परेका दर्जनौं क्षेत्र तथा निकासमाथि विशेष निगरानी बढाएको छ। यस अनुसार संघीय मामिला मन्त्रालयले त्यस अन्तर्गतका विभिन्न स्थानीय तह शिक्षा क्षेत्रसँग सम्बन्धित विश्वविद्यालय, विद्यालय शिक्षा कार्यालय तथा युनिट भूमि प्रशासनसँग सम्बन्धित मालपोत नापी कार्यालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतका निकाय, सडक लगायतका क्षेत्र विशेष निगरानीमा परेका छन्। यसैगरी वन तथा वातावरण मन्त्रालय, मा तहका निकाय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका मा तहका निकाय, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयका निकाय विरुद्ध पनि अख्तियारमा अत्यधिक उजुरी परेकोले ती निकाय विशेष निगरानीमा राखिएको अख्तियारले जनाएको छ। आयोगमा चालु आर्थिक वर्ष 2077 र 78 को साउनदेखि जेठ मसान्तसम्मको अवधिमा 23,033 उजुरी परेका थिए। अघिल्लो वर्षबाट जिम्मेवारी सरेका 8,002 जेठ महिनासम्म परेको 13,033 सहित 29,233 उजुरी मध्ये जेठ मसान्तसम्म 11,424 उजुरी फस्ट्यो भएको आयोगमा
प्रवक्ता नारायण प्रसाद रिसालले जानकारी दिए। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौं। नेत्र विक्रम चन्द्र नेतृत्वको नेकपाले आफ्ना थुनामा रहेका नेता कार्यकर्ता अझै नछुटेको भन्दै सरकारको ध्यान आकर्षण गराएको छ। आइतबार प्रधानमन्त्री केपी शर्मा ओलीलाई बालुवाटार पुगी भेटेर विप्लव समूहका 2 नेता खड्ग बहादुर विश्वकर्मा प्रकाण्ड र धर्मेन्द्र बास्तोलाले सरकारले वार्तामा क्रममा भएका सहमति अनुसार आफ्ना नेता कार्यकर्तालाई नछाडेको भन्दै आपत्ति जनाएको छ। सरकार विप्लव समूह बीच 4 महिना अघि अर्थात् 29 फागुन 2077 मा 3 बुँदे सहमति भएको थियो। सो सहमतिमा विप्लव समूहले शान्तिपूर्ण राजनीतिको मागमा आउने प्रतिबद्धता जनाएको थियो भने सरकारले विप्लव नेतृत्वको दलमाथि लगाएको प्रतिबन्ध फुकुवा गर्ने र जेलमा रहेका नेता कार्यकर्ता छाड्ने भनेको थियो। तर सहमतिको 4 महिना बित्दा पनि आफ्ना नेता कार्यकर्तालाई थुना मुक्त गरेको र कतिपयको मुद्दा नै चलिरहेको भन्दै सो समूहले सहमति कार्यान्वयन गर्दै थुनामा रहेका आफ्ना नेता कार्यकर्तालाई छाड्न सरकारसँग आग्रह गरेको हो। हाल विप्लव समूहको दलका केन्द्रीय कमिटी सदस्य हेमन्त प्रकाश ओली, केन्द्रीय कमिटी सदस्य चुडामणि ओली, आदर्श र रणवीर थुनामा नै छन्। उनीहरूसहित 124 बढी नेता कार्यकर्ता थुनामा छन्। विप्लव समूहका नेता प्रकाण्डले प्रधानमन्त्रीलाई सहमति कार्यान्वयन गर्न 10 दिनको समय दिँदै ध्यान आकर्षण गराएको जानकारी दिए। सहमति कार्यान्वयनमा सरकारबाट चासो देखाइएन। हामीले सरकारलाई सहमतिको पालनामा प्रतिबन्ध सहन आग्रह गर्दै 10 दिनको समय दिएका छौँ, विप्लव समूहका नेता प्रकाण्डले भने। यो समाचार राजधानी दैनिकका छ। यसैगरी फेरि पनि तपाईहरूको माझमा नयाँ नयाँ न्युजहरू लिएर उपस्थित हुने नै छु। सपना अनलाइन टिभीलाई लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला भन्दै अहिलेलाई भने तपाईहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।